आज चाहिँ चेन्ज पकेट फेर्न लागेको मेरो यो चाहिँ 390 को चेन्ज पकेट हो अरे वा 2 फिट गर्ने मिल्छ भनेको छ यसमा चाहिँ कतिवटा दाँत यसमा चाहिँ यो अगाडिकोमा चाहिँ 15वटा दाँत हुन्छ अरे मेरोमा चाहिँ 14वटा दाँत हुन्छ एन्ड देन पछाडिकोमा चाहिँ मेरोमा 46वटा दाँत हुन्छ यसमा चाहिँ 45वटा दाँत छ सो लेट्स सी आज चेन्ज गर्न लागेको पछाडिको चेन्ज पकेट सो बेसिकली हामीलाई यो चेन सेट कहिले फेर्ने भनेर कसरी थाहा हुन्छ भन्दाखेरि चाहिँ यो यसबाट आवाजहरू आउन थाल्छ डिफ्रेन्ट आवाज लाइक किट किट क्याट क्याट गरेर अगाडिबाट एन्ड देन होल चेन सेटबाट हामीले सोच्दाखेरि चाहिँ यो ड्राई भएर होला ओर देन मोबिल नराखेर यो रिजन हुनसक्छ भन्छौँ बट देन यसको चाहिँ समथिङ किलोमिटर गुडिसकेपछि चाहिँ हामीले आफै चेन्ज गर्नुपर्ने हुन्छ सो पेरिडिकली हामीले हेर्नुपर्ने हुन्छ दाँतहरू भाँचेको छ कि छैन ओर देन घिसिँदै छ कि छैन फर्स्टमा चाहिँ यो अगाडिको स्पकेट सानो स्पकेट नै खिन्छ एन्ड देन मैले पनि यो अगाडिको स्पकेट खिएको भएर अगाडिको चेन्ज गरेको एन्ड देन त्यसले नै गर्दाखेरि चाहिँ नयाँ राखेको भएर यो बिस्तारै होल चेनलाई नै खान थाल्यो यसले एन्ड एज अ रिजल्ट मैले होल चेन सेटै फेर्न पर्यो सो टकिङ अबाउट द प्रोसिडियर फर्स्टमा चाहिँ यसको मास्टर लिङ्क भन्ने हुँदो रहेछ यो चेनमा चाहिँ त्यो खोल्दैछ उनीहरूले अनि यो मास्टर लिङ्क खोलिसकेपछि चाहिँ होल चेन निक्लिन्छ यो जुन बाइन्ड भएर आउँछ नि त्यो सबै निक्लिन्छ एन्ड देन पछाडिको टायर निकालेर चाहिँ उहाँले त्यो पछाडिको ठुलो स्पकेट निकाल्दै हुनुहुन्छ सो धेरै टाइम चाहिँ लाग्दैन जस्तो लाग्छ यसो हेर्दाखेरि सो बेसिकली हामीले चेन चाहिँ किन फेर्नुपर्छ भन्दाखेरि जुन हामीले त्यो ड्यामेज चेन युज गर्छौँ नि इफ त्यो टाइममै रिप्लेस गरेन भने चाहिँ त्यो ब्रेकेज भएर इट क्यान लिड अस टु सिरियस एक्सिडेन्ट्स होइन अनि कतिवटा केस सुनेको छु मैले होइन जुनमा चाहिँ चेनहरू निक्लिने ओर देन भाँच्ने भएको थियो यो चाहिँ मेरो पुरानो चेन हो तपाईँहरूले देख्न सक्नुहुन्छ एन्ड देन चेन फेर्दाखेरि चाहिँ अगाडिको स्पकेट एरियातिर सबै सफा गर्नुपर्ने हुन्छ अहिले चाहिँ उहाँ दाइले गर्दै हुनुहुन्छ सो लेट्स सी उहाँहरूले के काम गर्नुहुन्छ सो अलमोस्ट सकिन लाग्यो एन्ड देन यो गोल्डन कलरको चेन चाहिँ मलाई लास्टै राम्रो लाग्यो सो मैले पहिला अहिलेसम्म कहिले पनि यस्तो अरू कलरको चेन बिसाइड कम्पनीले जुन दिन्छ हामीलाई त्यो राखेको थिएन पहिला चाहिँ मैले यस्तो क्रसबारहरूमा देखेको थिएँ एन्ड देन फर्स्ट टाइम आफ्नो बाइकमा राख्न गइरहेको छु मैले स्पकेट चाहिँ कम्पनीकै राख्न खोजेको थिएँ तर 2 विक्स जति भइसक्यो मैले कम्पनीमा पनि कल गरेर एन्ड आफै भिजिट गरेर सोधेको त्यहाँ चाहिँ छैन भनेर भनेको थियो देन आज चाहिँ मैले यहीँ हाम्रो लोकल यता भक्तपुर जगतीमा त्यो पार्ट्स पसलमा चाहिँ गएर अनि सोद्धाखेरि उहाँहरूसँग थियो भने जस्तो लाग्यो बट देन स्टकमा चाहिँ उहाँले खोज्दाखेरि भेटेन एन्ड देन मलाई यो चाहिँ छ एभाइलेबल भन्नुभयो एन्ड देन यसमा हल्का प्राइस पनि रिजनेबल प्राइस पनि मिलाइदिनु भएको भएर मैले चाहिँ यही राखिदिउँ भनेर न्यू एक्सपिरियन्स पनि हुन्छ भनेर राखेको यो चाहिँ सो गाइज इफ तपाईँहरूलाई पनि कुनै बाइक रिलेटेड पार्ट्सहरू चाहियो भने चाहिँ राइडर्स चोइस भन्ने छ जगतीमा सप चाहिँ त्यहाँ गएर लिँदा हुन्छ सो उहाँहरूले रिजनेबल प्राइसमै दिनुहुन्छ सबै सामानहरू एन्ड प्राय धेरै सामानहरू छ त्यहाँ एभाइलेबल फाइनली चेन्ज पकेट चाहिँ मैले फेरेँ सो यसको मलाई अराउन्ड 400 रुपियाँ चार्ज दियो बाहिर चाहिँ यसको अराउन्ड 6000 हुन्छ एन्ड देन मलाई चाहिँ यहाँ 5000 पाएँ मैले चेन्ज पकेट 4 चेन सेट सो गोल्डनमा छ तपाईँहरूलाई कस्तो लाग्यो एकचोटि कमेन्ट लेखेर भनिदिनु सो यो चाहिँ मैले अराउन्ड 9000 चाहिँ यो मैले डिस्प्ले फेरिसकेपछि हो बिफोर यो मैले 9000 घुराएको थिएँ सो टोटल 18000मा मैले चेन्ज पकेट होल चेन्ज सेट गरेँ सो फर्स्ट राइड हुन्छ कसरी चलाउनु चाहिँ कस्तो हुँदो रहेछ पर्फर्मेन्स यसको पछाडि एउटा दाँत कम छ
र अगाडिको एउटा दाँत बढी छ। द्याट्स वाइ कस्तो स्पिड दिँदो रहेछ म तपाईँहरूलाई अहिले चलाएर भन्छु। एन्ड फाइनली म चाहिँ घर पुगिसकेँ। सो स्पकेट चेन्ज गरेर मैले टेस्ट ड्राइभ पनि गरिसकेँ। एन्ड आई फाइन्ड यो चाहिँ अलिकति सफ्ट थियो होइन। अगाडि इनिसियल पिकअप चाहिँ सफ्टै थियो। एन्ड देन जुन आई थिङ्क यसले टप स्पिड दिन्छ नि त्यसमा चाहिँ पर्फर्मेन्स बढेर आउँछ होला। सो टप स्पिडको लागि चाहिँ हाईमै हान्नुपर्ने हुन्छ मैले। सो अहिले सो यो गाइज दी चेन कस्तो देखिरहेछ भनेर यो घुमाएर देखाउँछु तपाईँहरूलाई। तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ गोल्डन कलरमा छ यसको चेन चाहिँ। एन्ड मलाई चाहिँ मन पऱ्यो यो चाहिँ गोल्डन चेनमा भएको भएर अलिक युनिक देख्छ। प्लस अलिकति सफा भएको छैन, मोबिल र ग्रिसले गर्दा अलिकति काल देखिरहेको छ। बट देन यसलाई एकचोटि सफा गरिसकेपछि 2-3 दिनसम्म चाहिँ वास गर्दिनँ। 3 दिनपछि एकचोटि वास गर्दाखेरि यो सफा भएपछि चाहिँ राम्रो देख्छ होला। मेरो यसमा बाइकमा अब गर्नुपर्ने भनेको सर्भिसिङ गर्ने बाइक छ। अस्ति बोलाको हाम्रो मनाङ राइड पछि सर्भिसिङ गर्नुपर्ने थियो। बट देन अहिलेसम्म गरेको छैन। एन्ड देन अगाडिको टायरबाट हल्का हावा बिस्तारै निक्लिँदैछ। सो टाइममा मैले हावा भर्नुपर्ने हुन्छ, त्यो पनि गर्नुपर्छ। एन्ड देन पछाडि टायर पनि फेरि टाइम भइसकेको छ। सो ओभरअल एक्सपिरियन्स गर्दाखेरि यसमा मेरो आज होल डेमा 5500 जति गयो भनौँ न। सो उहाँहरूले चाहिँ मलाई एउटा चेन स्प्रे चाहिँ फ्री दिनुभएको छ यसमा। सो अगाडिको टायर 4500, पछाडि टायर अराउन्ड 8000, सर्भिसिङ गर्दाखेरि 6000। सो ओभरअल एक्सपेन्सेस मेरो सबै गर्दाखेरि अराउन्ड 25000 चाहिँ जाने भयो। यो ठिकै हो। यो लगभग 2.5 वर्ष चलाइसकेँ मैले। गाइस इन द नेक्स्ट भ्लग तपाईँहरूलाई चाहिँ म यो फर्चुनरको रिभ्यू दिन्छु। सो मैले पनि त्यति चलाउनु पाएको छैन यो फर्चुनर चाहिँ। सो कमिङ स्याटरडे हामी यता एउटा टाउन प्लानिङमा जान्छौँ होला। अनि त्यहाँ गएर चाहिँ यसको टेस्ट ड्राइभ एन्ड देन रिभ्यू, भित्रको सबै इन्टेरियर कस्तो छ। सो अहिले बेसिक भन्नुपर्दाखेरि चाहिँ अराउन्ड 2010 मोडल हो। सो 10 वर्ष घुरिसकेको यो चाहिँ गाडी चाहिँ। एन्ड 1 लाख समथिङ किलोमिटर पनि घुरिसकेको। सो टिल देन तपाईँहरूलाई मेरो च्यानल मनपर्छ भने लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु। सो सी यु इन द नेक्स्ट भ्लग।